डिबी लोटरी 2026 आवेदनको लागि खुलिसकेको छ। आज हामी सिक्न गइरहेका छौँ कसरी भर्ने भनेर। अब हामी आफ्नो स्क्रिनको तर्फ लाग्नेछौँ। सो तपाईँहरू अब स्क्रिन देख्न सक्नुहुन्छ, यो क्रोम वेबसाइट रहेछ। अब हामी सर्च बक्समा गएर टाइप गर्ने हो dbprogram.state.gov। लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछौँ। त्यहीँ गएर हजुरहरू डाइरेक्ट क्लिक गर्दा नि हुन्छ। त्यो लिङ्कदेखि हजुरहरू डाइरेक्ट पोर्टलमा नै जानुहुन्छ। अब हामी नि पोर्टलमा जान लागेको अनि पोर्टलमा आइसके अनि तल स्क्रोल गरेर बिङ एन्ट्री लेखेको देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नु होला। अनि केही छिन वेट गरेपछि हामी फेरि अर्को पोर्टलमा जानेछौँ अनि त्यो क्याप्चा छ त्यो त्यहाँ लेख्नु होला, जस्तो छ त्यही लेख्नु होला अनि सबमिट गरिदिनु होला। अनि त्यसपछि हाम्रो पार्ट 1 इन्ट्रान्स इन्फर्मेसनमा लास्ट नेम र फ्यामिली नेम भन्नाले कास्ट हाम्रो मेरो सा रहेछ, त्यही भएर त्यहाँ सा लेखिदिएको। अनि फर्स्ट नेम भनेको जे हुन्छ त्यही तपाईँहरू लेख्नु होला। अनि मिडल नेम छ भने लेख्नु होला, छैन भने नो मिडल नेम भनेर। अनि छ भने त्यहाँ अनसिलेक्ट गरेर त्यहाँ लेख्नुपर्ने रहेछ, जस्तै कुमार रहेछ। अनि तल स्क्रोल गरेर जेन्डरमा मेल हो कि फिमेल भनेर, मेल छ भने मेल लेख्नु होला। त्यसपछि बर्थ डेटमा जानु होला अनि मैले त्यहाँ 2001 यो मेरो रङ इन्फर्मेसन रहेछ। मैले यतिकै हजुरलाई सिकाउनको लागि यो फर्म भर्दैछु। तपाईँहरूको सिटिजनसिपमा जे रहेछ त्यही लेख्नु होला। सिटी वेयर यु आर बर्न भनेर जनकपुर मेरो रहेछ त जनकपुर लेखेको। कन्ट्री वेयर यु आर बर्न नेपाल, सबजना त नेपालमै जन्मनु भएको छ त नेपाल नै सिलेक्सन गर्नु होला। कन्ट्री अफ एलिजिबिलिटी फर द डिबी प्रोग्राम यसमा टिक मारेर छोडिदिनु होला। अनि त्यसपछि इन्ट्रान्स फोटोग्राफ भनेर अनि त्यहाँ फोटो हाल्नुपर्ने रहेछ। अनि चुज न्यू फोटो अनि फोटो सिलेक्सन गर्नु होला, जुन फोटो हजुरहरूको बनाउनु भएको छ त्यही फोटो 600x600 को फर्मेटमा हुनेछ। अनि त्यसपछि माइलिङ एड्रेस रहेछ अनि त्यहाँ इन केस अफ अप्सनल त्यो रहेछ एड्रेस लाइन 1 रहेछ, त्यहाँ एड्रेस दिनु होला जो डकुमेन्टमा रहेछ त्यही। अनि एड्रेस लाइन 2 भनेर त्यो पनि अप्सनल रहेछ। सिटी र टाउन भने जनकपुर रहेछ मेरो। र डिस्ट्रिक्टमा हजुरहरू आफ्नो डिस्ट्रिक्ट राख्नु होला। र पोस्टल कोड थाहा छैन भने हजुरहरू सर्च बक्समा गएर त्यहाँ सर्च गर्नु होला पोस्टल कोड र हजुर आफ्नो लोकेसन लेख्नु होला। अनि त्यहाँ क्लिक गरेपछि हजुरहरूको स्क्रिनमा एउटा इन्टरफेस आउनेछ, त्यही रहन्छ लेखेको जिप कोड भन्न या पोस्टल कोड भनेर। जस्तै जनकपुरको 45600 रहेछ अनि त्यहाँ मैले लेखिसकेँ। अनि कन्ट्री भन्नाले नेपाल हो, नेपाल सिलेक्सन गर्नुपर्ने। र कन्ट्री वेयर यु आर लिभिङ टुडे जहाँ बस्नुहुन्छ त्यहाँको लोकेसन दिनु होला। जस्तै मेरो केसमा नेपाल रहेछ अनि मैले नेपाल दिएको। अनि फोन नम्बर पनि हजुरहरू आफ्नो राख्नु होला। त्यहाँ फोन नम्बर राखेपछि तल इमेल एड्रेस रहेछ अनि त्यहाँ इमेल एड्रेस जो तपाईँले युज गर्नु भइरहेछ र हजुरको मोबाइलमा लगइन छ त्यही यहाँ राख्नु होला। र कन्फर्म इमेल एड्रेस गर्नु होला। कन्फर्म इमेल एड्रेस गरेपछि वाट इज द हाइएस्ट लेभल अफ एजुकेसन यु हेभ एचिभ एज अफ टुडे भनेर देख्नुहुन्छ। त्यहाँ प्राइमेरी स्कुल 1 छ भने 10 पास भएको, हायर स्कुल नो डिग्री भन्नाले 12 पढ्नु भएको छ तर डिग्री छैन, हाई स्कुल डिग्री भन्नाले +2 सकेर र डिग्री छ भने त्यही लेख्नु होला। अनि त्यसपछि तल स्क्रोल गर्नु होला। वाट इज योर करेन्ट म्यारिटल स्टेटस भन्नाले अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड, म्यारिड हुनुहुन्छ भने म्यारिडमा क्लिक गर्नु होला। जस्तै मेरो केसमा अनम्यारिड रहेछ त्यही भएर अनम्यारिडमा क्लिक गरेको। नम्बर अफ चिल्ड्रेन अनम्यारिड छ भने 100% 0 चिल्ड्रेन नै हुने हो, त्यही भएर मैले 0मा क्लिक गरेको। अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला। अनि कन्टिन्यूमा क्लिक गरेपछि त्यहाँ फेरि देख्नुहुन्छ त्यहाँ सबै डिटेल रहन्छ लेखेको। हजुरहरू त्यहाँ एकपल्ट रिचेक गर्नु होला कि गलत छ कि छैन भने तल स्क्रोल गर्नु होला। तल स्क्रोल गरेपछि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ सबमिट भनेर लेखेको छ, त्यहाँ सबमिटमा क्लिक गर्नु होला। अनि सबमिटमा क्लिक गरेपछि त्यहाँ हजुरहरूको फर्म सबमिट हुनेछ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो सबमिट भइसकेको छ हाम्रो फर्म। अनि त्यहाँ यो अब यतिकै कतिजनाले छोडिदिन्छ तर हामीलाई यतिकै छोड्नु हुँदैन। त्यहाँ एउटा प्रिन्टको अप्सन देख्नुहुन्छ, त्यहाँबाट प्रिन्ट गर्नु होला, नत्र यसको स्क्रिनसट लिएर हामी राख्नेछौँ। थ्याङ्क्स फर वाचिङ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।